Happy Dashain sabai sathi harulai hai sabai nepali daju bhai din din sabai lai dashain aujhari maja aauchu aauchha ni bida huncha kaam ma pani jana pardaina bishwakarma puja ma pa yestari garcha ta ani aaja ke ho te ya pura ukhuni dinchu ta masu bajaili bhaisiko masu ho medium gas ma pakaunu parcha Hello family, welcome back to our channel Alisha and Pusparaj. And here as a new video layer, I got some top of the family. I'm late. As a one, you top of the tannis, or in Nepal, Bada da se, Bija da simiko, so whole balls or legos. This car and I'm rated the bunny above the rib egg dom ram ram rubo. And as a zone, I can't like a tassa. Mandu. I mean, mommy got. Kino? Masu Lina, Masu Thana. I mean, mommy, you call her Masu Lina, I don't know. And I ordered the digging mommy, when you take Tambor Boshimas order by Lisa, and I have never been Boshimas at Tower, they left the hand of Indian Soy, and they under Lola under Tower, like no order got into Wanova, and mommy Lira is going to watch her, and I'll call her Volan once again. Oh, Masu Lina is order. And I mean, जान लागो हैन भैसको मासु लिएर आउनु पर्छ दशैं त्यही मासु हो भैसको मासु त हो यार अरु दिन पनि खाइन्छ नि नभन्नु होला अरु दिन खाएको र आजको दिन खाएको मजै बेग्लै हो क्या हैन तर हाम्रो तरिकाको मजा रमाइलो दशैंमा के कस्तो हुन्छ त्यो तपाईहरुलाई हामी आज देखाउँछौं यस भिडियो मार्फत हेर्नु होला धेरै नै मजा आउँछ हैन कस्तो बजेली गर्नु पर्छ मासुला रांगाको मासु भैसको मासुलाई हेर्नु होला कन्टिन्यु अहिले चाहिँ हामी जान लाग्छौं ला मासु लिन ल एकछिन भेटौं ल है फ्यामिली अनि हामी चाहिँ अहिले मम्मी घर जाँदै हो साथीहरु अनि यो दशैंले गर्दा काठमाडौँ इलाकाहरु भनेको सबै सुनसान छ क्या हेर्नुस है हेर्नुस त दोकानहरु पुरा ड्याम डुम सबै दशैं मासु दोकान चाहिँ खुल्ला हुँदै रहेछ यार अनि माया तिमीलाई आज हैन कस्तो लागिरहेछ दशैं आउँथे तिमीले दशैं आउँथे मजा आउँछ आउँछ नि बिदा हुन्छ काममा पनि जान पर्दैन आनन्द सुख ज्ञान भरि उसलाई त सुत्नकै टेन्सन हो फ्यामिली सुत्नकै टेन्सन के हो भन्दै सुत्नकै टेन्सन हो भन्छ यार यस्तो पनि हुन्छ ल होइन हामी चाहिँ मम्मी भएर कन्टिन्यू गइरहेको छौँ अहिले उसलाई त दसैँ आयो छुट्टी उसलाई छुट्टी चाहेको आमा के हो यहाँ हेर त यो के हो आज यार अनि यस्तो त यो त उयसमा गर्ने होइन र यार विश्वकर्मा पूजामा पो यसरी गर्छ त अनि आज के हो त यार पुरा उखु नै दिन्छु त बाइकलाई दिएर तैँले उखु खेतीमा राम्रो छु उन्नति गर है भनेर भने होला नि त मालिकले यो सिजी पार्क तपाईँहरूलाई थाहा छ होला नि होइन डिजिटल पार्क सिजी डिजिटल पार्क यसकै जस्ट अपोजिटमा हामी बस्छौँ होइन यहाँनिर गाडीको मात्र भनेको एकदम डाउन भएछ क्या दसैँले गर्दा सबै दसैँ मनाउनको लागि आफ्नो गाउँघरमा गयो होला काठमाडौँबाट त्यही भएर गाडी पनि कम ड्राइभरहरू पनि गयो होला अनि तर सवारीहरू के गरोस् त सवारीहरू पनि चल्दियो होला दसैँको रमाइलो लागिरहेछ हामीलाई चढिरहेछ हामीलाई पनि अरूलाई पनि धेरै नै चढे जस्तो लाग्छ होइन त्यही भएर बाटो नै खाली खाली भइरहेछ हामीलाई पनि धेरै नै लागिरहेछ मेरो मायालाई दसैँको रमाइलो कस्तो लागिरहेछ भन्दाखेरि त अँ मजा लागिरहेछ केही न किन सुत्न पाउँछ नि यस्तो हो यस्तो कसैलाई के को मजा कसैलाई हो र अनि आजकल त अब बिदा छ नि त त्यही भएर मस्तले सुत्न पाइन्छ मस्तले सुत्न पाइन्छ हो मस्तले ल हामीले अब त हामी मम्मी घर पुग्न लागिसक्यौँ हेर्नुहोस् आज हामीले रैला पारेर पकाएर खान्छौँ ल अहिले हामी राख्छौँ ल हामी मम्मी घरबाट पनि आइसक्यौँ हामीले मासु लिएर आइसक्यौँ है मासु बजाइले भैँसीको मासु हो अब र होइन हामी आफ्नै तरिकाले रैला तरिकाले पकाउने हो ह्याप्पी दसैँ है सबैलाई मैले ह्याप्पी दसैँ भन्नु बिर्सिरहेँ गुलो पनि लागेछ क्या ह्याप्पी दसैँ ल ल ह्याप्पी दसैँ भन्दै माया ह्याप्पी दसैँ सबै साथीहरूलाई है सबै नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई वान्स मोर हेप्पी दसैँ हेप्पी दसैँ बजाइले रांगाको मासु ए रांगाको रेसिपी तपाईँहरूलाई थाहा छैन होइन अब रांगाको रेसिपी अब थरी थरीको स्टाइलले अब हुन्छ तर मेरो रेसिपी तपाईँहरूले एकचोटि टेस्ट गर्नुभयो भने
100% कि तपाईँहरूलाई औधी एकदम मिठो लाग्नेछ। त्यसको लागि हल्का फुल्का म भनिदिन्छ। हेर्नुहोस्, फर्स्टमा तेलमा तपाईँको स्टार हुन्छ, तेजपत्ता हुन्छ, अन्त त्यो एउटा बोक्रा टाइपको हुन्छ जस्तो मसलाहरू तेलमा भुट्ने होइन। भुटेपछि तपाईँको अनि भुटिसकेपछि प्याज लसुन हरियो खोर्सानीले मिक्सर पिसेर अनि हाल्ने, त्यो रातो भएपछि अनि यसलाई पनि रातो बनाउने। त्यहाँबाट टमाटर हाल्ने, टमाटर हाल्दै छैन, टमाटर अहिले हाल्ने, अन्त टमाटर पनि हाल्ने, टमाटर पनि रातो बनाएपछि तपाईँको मसलाहरू हाल्ने, हल्का पानी हालेर त्यसलाई मजाले पकाउने, अनि पाकेपछि तपाईँको मसला पाकेर मासु हाल्ने, मासु हालेर अनि मिडियम ग्यासमा है, ग्यास हाई गर्नु हुँदैन, मिडियम ग्यासमा पकाउनुपर्छ। अनि अनि हल्का हल्का पानी सुक्यो बेला बेलामा अलिअलि पानी हालेर मजाले चलाइराख्ने होइन, कम ग्यासमा आधा घन्टा पकाए पनि हुन्छ। अनि त्यसपछि तपाईँहरू अनि दाल बनाएको छ भने अब झोल आफ्नो हिसाबले हाल्नु, अब सुक्खा खानु मन लाग्छ कि झोलवाला खानु मन लाग्छ आफ्नो हिसाब चुज गर्नु। दाल बनाएको छ भने सुक्कै ठिक हुन्छ, दाल बनाएको छ भने झोल पनि हाल्न मिल्छ, हल्का हाल्यो भने ग्रेभी ग्रेभी निस्किन्छ। अनि त्यसपछि खानु त बजाली गरौँ, त्यहाँबाट मजा आउँछ है। ल साथी, हाम्रो अब हाम्रो रेसिपी सब रेडी भयो होइन, राँगाको मासु अब बजाली हाल्न लाग्यो। हेर्नुहोस् मजा आउँछ, मलाई त्यस्तो लागिरहेछ। ल खानु स्टार्ट गरौँ त, गरौँ गरौँ, एउटा गाना छ त, ल सुरु गरौँ, प्रकाश सबुतके, ल गरौँ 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 भन तिमी है, सरी सरी, ल सुरु गरौँ, जस्तो गर्छ। ल साथीहरू हामी सुरु गर्न है, कस्तो पिरो भयो होला, अमिलो हालेको थियो, पिरो हालेको थियो, पाँचवटा खुर्सानी हालिदिएको डल्ले खुर्सानी, पिरो भयो त मजा आयो, अमिलो अमिलो है। ह्याप्पी दसैँ बजाइले होइन, ह्याप्पी दसैँ बजाइले किन नहाके सबै मासु मलाई पो हाल्दिए बुढी, मासुको टेस्ट कस्तो थाहा भन्थ्यो त, ठिकै छ क्यामरामा हेरेर बोल न तिमी त, आबु चाहिँ कति सानो भयो यार, म बेसी त बोलेको हो भन्छ, आबु चाहिँ सुनिन्न, न बोल त, ठिकै छ मासु यही हो, अदा बोल, बोल्दैन भन्छी नै भयो, पिरो भयो साथीहरू, खानामा एकदम मजा आएर छ, अमिलो अमिलो पिरो पिरो, रेसिपी तपाईँहरूले थाहा पाइ सक्नु भयो क्यारे अघि नै, यसरी नै तपाईँहरू पनि पकाएर खान सक्नुहुन्छ। सबभन्दा त तपाईँले यो मेरो भिडियो हेर्नु साथी जे छ होइन, अहिले त मासु नै मासु हुन्छ, बनाएर त्यो मासुलाई यही रेसिपीमा बनाएर खानु, मजा आउँछ, मजा आउँछ होइन, मजा आउँछ साथीहरू।
विजय दशमीको पावन अवसरमा रागाको मासु बजाइली ह्याप्पी दसैँ मेरो दाजुभाइहरू सबैलाई दालहाल्नु त्यसो भए कस्तो ढङ्गको चिया भात नसकेको जहिले खाने मान्छेलाई नि धम्काउनु परेन यो त च्यालेन्ज चाहन्छु है च्यालेन्जमा मतलब च्यालेन्ज जस्तै कोहीसँग च्यालेन्ज होइन आफै एक्लैलाई एक्लैलाई च्यालेन्ज अट्टा फराउँछु कि एकदम एकदम राम्रो भयो साथीहरू यसरी नि तपाईँहरूले पनि यस्तै रेसिपीमा पनि हाम्रो जस्तै रेसिपीमा पनि पकाएर खान सक्नुहुन्छ फोर्स त गरे होइन त्यही पनि यस्तै पनि खानुहोस् एकदम मिठो हुन्छ ल साथी आजको अब भिडियो यहीँसम्म थियो भोलि फेरि अर्को भिडियोको साथमा हामी उपस्थित हुनेछौँ तपाईँहरूलाई इन्टरटेनमेन्ट गर्नको लागि अनि आज चाहिँ हामी अब चाहिँ यहीँ बिदा हुन्छौँ होइन मिठो एकदम भयो अनि हजुरहरूलाई फेरि एक वान्स मोर अगेन वान्स मोर फेरि होइन विजय दशमीको मङ्गलमय शुभकामना ह्याप्पी दसैँ सबै नेपाली दाजुभाइहरूलाई अनि हाम्रो यो भिडियो मन पऱ्यो भने तपाईँहरूले हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ अनि प्लस साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ हाम्रो भिडियो मन परेको खण्डमा होइन ल माया बाई गरिदिउँ बाई गरिदिउँ बाई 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 साथीहरू नेक्स्ट डेमा न्यू भिडियोको साथमा भेटौँला ल बाई